धन्न रूप थियो र तिमीले बिस्तारासम्म लग्यौ, नत्र कोठा नदिने तिम्रो घरमा कुलसम्म जाने मेरो हैसियत नै कहाँ थियो र? योनिमा जात थिएन र मात्र, नत्र तिमीले पनि बिस्ताराबाटै फर्काइदिने थियौ। सम्बुकले झन्डै तिम्रो धर्म मासिने थियो। तिमीले छोड्यौ भनेर पनि के गुनासो गर्नु? राख्न सक्ने ठाउँसम्म राखेकै हौ, दिन सक्ने हो दिएकै हौ, नत्र नामको पछाडि थर राख्न त कहाँ मेरो थरले दिन्थ्यो र? तिम्री आमा नारी भएर पनि प्रेमिकालाई राजी खुसी चलाउनु तर घर नचलाउनु भनेकी हुन् तिमीलाई? चल्नेसम्म चलायो अनि धन्न बेलैमा सम्झियो, यहाँभन्दा माथि चलाउन त मेरो जातै कहाँ हो र? नाथे गुठमासम्म बस्न नदिने मलाई तिमीले आफ्नो रात अनि साथ दियौ, फेरि तिम्रो शरणमा पर्नु बाहेक अरू विकल्प नै के थियो र? भन्थ्यौ हाम्रो प्रेम अन्तर्जातीय प्रेमको उदाहरण हुनेछ, तिम्रो उदाहरण पनि खै त्यही बिस्तारासम्म लगेर निभायो त। तिम्रो अघि हल्का फुल्का नाइटी लाएर आउने म तिम्रो खानदानी साडी बोक्न औकातले कहाँ भ्याउँथ्यो र? तिम्रो प्रेममा कुनै खोट छैन, गर्न सक्नेसम्म गरेका हौ, नत्र यत्तिकै त म पनि किन पछि पछि आएथे होला र? होटेलको बिस्तारामा निदाएर म तिम्रो घरको बिस्तारामा तिमीसँगको भविष्यको सपना देखिरहेथे। धन्न सपनाबाट तिमीले झस्कायो र यथार्थलाई स्वीकारे, नत्र मैले यथार्थमा सम्भव हुने सपना कहाँ देखेको थिएँ र? नत्र मैले यथार्थमा सम्भव हुने सपना कहाँ देखेको थिएँ र? शुभ सन्ध्या, शुभ साँझ, शुभ समय, शुभ रात्रि, शुभ पल अनि न्यानो साहित्यिक अभिवादन सँगसँगै स्वागत गर्न चाहन्छु म कार्यक्रम प्रस्तुत अमृत श्रेष्ठ। तपाईँ यति बेला सुनिरहनु भएको छ साहित्यिक रेडियो कार्यक्रम साहित्य सम्वेग भीमाधव एफएम 100.9 मेगाहर्जमा। हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि झन्डै 9:30 बजेसम्म आउने साप्ताहिक साहित्यिक रेडियो कार्यक्रम हो यो साहित्य सम्वेग। साहित्य सम्वेग तपाईँले हामीलाई हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि झन्डै 9:30 बजेसम्म सुन्न सक्नुहुनेछ। तपाईँले हामीलाई भीमाद एफएम 100.9 मेगाहर्जको आधिकारिक फेसबुक पेज सँगसँगै अमृत श्रेष्ठ नेवार नाम गरेको युट्युब च्यानलमा पनि राति 9 बजेदेखि लाइभ सुन्न सक्नुहुनेछ। त्यति मात्रै नभइकन तपाईँले पाएक पर्ने समयमा हाम्रो हरेक श्रृङ्खलाहरू उक्त अमृत श्रेष्ठ नेवार जुन अङ्ग्रेजीमा नाम रहेको छ त्यसमा गएर तपाईँले सुन्न सक्नुहुनेछ हरेक समय हरेक पल आफ्नो पाएक पर्ने समयमा। र आज हामी साहित्य सम्वेगको नयाँ श्रृङ्खलामा छौँ। यहाँहरूको बिचमा अघिल्ला श्रृङ्खलाहरूमा जस्तै विभिन्न किसिमका साहित्यिक कोसेलीहरू पस्किने जमर्को सहित म उपस्थित भएको छु र मैले कार्यक्रमको सुरुवातीमा वाचन गरेको थिएँ नयाँ पत्रिकामा प्रकाशित अनिसा रम्तेलको घरकी थर शीर्षक रहेको एकदमै मार्मिक एवं समाजको यथार्थपरक विषयलाई समेटेर लेखिएको कविता थियो जो मैले यहाँहरूको बिचमा वाचन गरिसकेको छु। सायद यहाँहरूलाई मन परेको छ पनि होला। र के गर्दै हुनुहुन्छ श्रोतावृन्द? यति बेला मध्यरातको समय छ, खाना खानुभयो होला कतिपयले, कतिपय खानै बाँकी छ र कतिपय यात्राको क्रममा हुनुहुन्छ होला। जुन जस्तो अवस्थामा रहनु भए पनि हाम्रो साहित्य सम्वेगलाई सुनेर साथ दिनुहोला अनि सँगसँगै हामी सँगै नै अबको 9:30 जाँदासम्म रहनुहोला भन्ने पनि म यहाँहरूको बिचमा आशा सँगसँगै एउटा अनुरोध गर्न चाहन्छु। र साहित्य सम्वेग तपाईँलाई कस्तो लाग्छ, कृपया तपाईँलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। तपाईँले हामीलाई भीमाद एफएमको आधिकारिक फेसबुक पेज मार्फत उक्त जानकारी गराउन सक्नुहुनेछ। त्यति मात्रै नभइकन हाम्रो साहित्य सम्वेगको आधिकारिक इमेल ठेगाना नै रहेको छ saHITYASAMVEG@gmail.com saHITYASAMVEG@gmail.com। तपाईँले यसमा मेल अथवा म्यासेज गरेर पनि हामीलाई तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। त्यति मात्रै नभइकन तपाईँहरूमा पनि कुनै त्यस्ता रुचिहरू छन् भने, कुनै त्यस्ता साहित्यिक रचनाहरू छन् भने हामीलाई उक्त मेल मार्फत नै उपलब्ध गराउन सक्नुहुनेछ। हामीले हरेक श्रृङ्खलामा यसरी नै यहाँहरूको बिचमा तपाईँको कुशलीहरूलाई तपाईँको रचनाहरूलाई वाचन गर्नेछौँ भन्दै अबको क्रममा म अर्को गजल वाचन गर्न गइरहेको छु र गजल रहेको छ नास त्रिसितको, उहाँ गुर्दुम बस्तीदेखि हुनुहुन्छ। उहाँको गजल यस प्रकार रहेको छ। कहिले हाँसो कहिले रोदन जिन्दगी यस्तै त हो नि, पासो भयो विगतको बन्धन जिन्दगी यस्तै त हो नि। कहिले हाँसो कहिले रोदन जिन्दगी यस्तै त हो नि, पासो भयो विगतको बन्धन जिन्दगी यस्तै त हो नि। भुल्न खोज्छ मस्तिष्क त्यहीँ अड्किन्छ मन,
भुल्नु खोज्छ मस्तिष्क त्यही अड्किन्छ मन हुन्छ उसकै यादको आगमन जिन्दगी यस्तै त हो नि हुन्छ उसैको यादको आगमन जिन्दगी यस्तै त हो नि पासु भ विगतको बन्धन जिन्दगी यस्तै त हो नि सँगै हुँदा खासै वास्ता भएन सँगै सँगै हुँदा खासै वास्ता भएन सँगै हुँदा खासै वास्ता भएन टाढिएपछि भयो प्रलोभन जिन्दगी यस्तै त हो नि टाढिएपछि भयो प्रलोभन जिन्दगी यस्तै त हो नि कहिले हाँसो कहिले रोदन जिन्दगी यस्तै त हो नि दिनमा उता कतै बाटो भङ्गालिन्छ तर दिनमा उता कतै बाटो भङ्गालिन्छ तर रातमा आइपुग्छ एक्लोपन जिन्दगी यस्तै त हो नि रातमा आइपुग्छ एक्लोपन जिन्दगी यस्तै त हो नि कहिले हाँसो कहिले रोदन जिन्दगी यस्तै त हो नि पासो भ विगतको बन्धन जिन्दगी यस्तै त हो नि पासो भ विगतको बन्धन जिन्दगी यस्तै त हो नि यहाँहरूको बिचमा मैले नास्त्रिसितको यो निकै नै मिठो गजल यहाँहरूको बिचमा वाचन गरिसकेको छु कस्तो लाग्यो कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला यस्तै कमेन्ट पनि गर्न सक्नुहुनेछ हामीलाई र अबको क्रममा म यहाँहरूको बिचमा केही मुक्तक वाचन गर्न गइरहेको छु पहिलो मुक्तक रहेको छ अजिता ओझाको उहाँ निजगढ 8-12 हुनुहुन्छ एकाएक टाढियो आफ्नो पन सकियो छैनन् कुनै रहरहरू बाँच्ने मन सकियो एकाएक टाढियो आफ्नो पन सकियो छैनन् कुनै रहरहरू बाँच्ने मन सकियो हरेस खाँदा जिन्दगीमा नडराउ भो म छु भन्ने एकाएक टाढियो आफ्नो पन सकियो छैनन् कुनै रहरहरू बाँच्ने मन सकियो हरेस खाँदा जिन्दगीमा नडराउ भो म छु भन्ने तिमी छैनौ लाग्छ अब जीवन सकियो तिमी छैनौ लाग्छ अब जीवन सकियो अजिता ओझा निजगढ 8-12 हुनुहुन्थ्यो यस्तै अब अर्को मुक्तक रहेको छ रञ्जित शाही समर्पणको मन नभए पनि मन बदलिन सक्छ आफ्नो पनले धड्कन बदलिन सक्छ मन नभए पनि मन बदलिन सक्छ आफ्नो पनले धड्कन बदलिन सक्छ आऊ सहमति गरौँ सुन्दर भविष्यको मन नभए पनि मन बदलिन सक्छ आफ्नो पनले धड्कन बदलिन सक्छ आऊ सहमति गरौँ सुन्दर भविष्यको हाम्रो एक निर्णयले जीवन बदलिन सक्छ हाम्रो एक निर्णयले जीवन बदलिन सक्छ रञ्जित शाही समर्पणको मुक्तक यहाँहरूको बिचमा मैले वाचन गरिसकेको छु यस्तै अर्को मुक्तक रहेको छ भीम कटुवाल ओखलढुङ्गादेखिको उहाँको मुक्तक रहेको छ कसैको मुटु कोमल कसैको चट्टान ढुङ्गो रहेछ कसैको मुटु कोमल कसैको चट्टान ढुङ्गो रहेछ बाँच्दा पैसा अनि मर्दा चाहिने फुलको ठुङ्गो रहेछ कसैको मुटु कोमल कसैको चट्टान ढुङ्गो रहेछ बाँच्दा पैसा अनि मर्दा चाहिने फुलको ढुङ्गो रहेछ पानीमा फ्याँकिएको शरीर तैरिन्छ सास उडेपछि पानीमा फ्याँकिएको शरीर तैरिन्छ सास उडेपछि तौल नभएको सास नै सबैभन्दा गरुङ्गो रहेछ तौल नभएको सास नै सबैभन्दा गरुङ्गो रहेछ भीम कटुवाल ओखलढुङ्गादेखिको हुनुहुन्छ र यहाँ मैले 3 मुक्तक वाचन गरिसकेको छु एकदमै मिठो मिठो मुक्तक रहेको थियो सायद यहाँहरूले पनि मन पराउनु भएको छ भन्ने मैले आशा अनि अपेक्षा राखेको छु र यति बेलाको क्रममा भने एउटा कविता वाचन गरौँ क्यारे यहाँहरूको बिचमा रबिन सापकोटाको कविता रहेको छ है त यहाँहरूको बिचमा छोरा मान्छे भएर नि रुन्छन् तेरो बुवा रोएको देखेको छ आजसम्म बहिनी अलिकति लडेर हातमा घाउ लाग्यो भने नि डाकु छोडेर रोइदिन्थे 4-5 लाउने गरी म लडेँ भने छोरा मान्छेलाई दुख्दैन नरो बिसेक भइहाल्छ नि हँसियाले बुवाको औँला छिन्नै लाग्ने गरी काटेको दिन बुवा रोएको देखिछ आजसम्म स्कुल फेल हुँदा बहिनीलाई नरो भन्थे म फेल भए रुनै लाग्दा रुनुहुन्न भन्दै सम्झाउँथे छोरा मान्छेको आँखा केवल हेर्न देख्नको लागि मात्र हो छोरा मान्छेको आँखा अर्जुन दृष्टि हो छोरा मान्छेको आँखा कठोरताको एक उदाहरण हो रेडियो क्यासेटतिर गीत सुने पनि त्यही सुनिन्थ्यो छोरा मान्छे भएर रुनुहुन्न रे फिल्म हेर्दा त्यही हेरिन्थ्यो छोरा मान्छे भएर रुनुहुन्न रे परिवारको अगाडि रुन खोज्यो कमजोर मुटु छ यसको साथीभाइको अगाडि आँखा तिलपिल मात्र बनायो साला पिन्चे प्रेमिकाको अगाडि रुलाझै गर्यो अबै रुन्चे छोरा मान्छेको आँखा रातो देख्न हो सायद रातो सिन्दुर हालेर अर्कैसँग प्रेमिका गइन् भने नि रुनुहुन्न
छोरा मान्छेको आँखा हरियो देख्न हो सायद, हरियो पासपोर्ट बनाएर परिवारसँग बिछोडिँदा पनि रुनाउन्न। छोरा मान्छेको आँखा पहेँलो देख्न हो सायद, पहेँलो एकसरो कपडामा बा आमा बित्दा पनि रुनाउन्न। छोरा मान्छेको आँखा कालो देख्न हो सायद, आफ्नै अन्धकार जिन्दगी देखेर पनि रुनाउन्न। छोरा मान्छेको आँखा सेतो देख्न हो सायद, सेतै फुलेका बा आमाका सफेद कपाल बीच यमराजको अन्तिम पन्ना पढेर रुनाउन्न। यमराजको अन्तिम पन्ना पढेर रुनाउन्न। यहाँहरूको बिचमा मैले रबिन सापकोटाको एउटा मार्मिक कविता वाचन गरिसकेको छु। यहाँहरूले बुझिसक्नु भएको छ कविताको मर्म। साँच्चैकै हाम्रो समाजमा छोरा मान्छेलाई भइसके पछाडि रुन हुँदैन, उसलाई जतिसुकै पीडा भए पनि, जतिसुकै वेदना भए पनि उसले आँसु झार्नु हुँदैन भन्ने किसिमको जुन एउटा मानसिकता अथवा भनौँ चलन नै भनौँ न त्यो किसिमको छ, र त्यसले यहाँ कविता मार्फत देखाइएको छ। र साँच्चिकै मन रुन्छ, रुन मन लाग्छ छोरा मान्छेहरूलाई पनि भन्ने कुरा पनि यहाँ प्रस्तुत गरिएको छ। र अबको क्रममा भने म एउटा गजल वाचन गर्न गइरहेको छु। किरण बरालको गजल रहेको छ, मिठो छ गजल, सायद यहाँहरूले मन पराउनु हुनेछ। र गजल सुरु हुन्छ यहाँबाट। रिस हौ, गनगन हौ, घुर्की हौ, नोकझोक हौ, यी सबका बावजुद तिमी मेरो सबथोक हौ। रिस हौ, गनगन हौ, घुर्की हौ, नोकझोक हौ, यी सबका बावजुद तिमी मेरो सबथोक हौ। हिँडेको जमिन तृप्त भएपछि मात्रै बक्स नदी, हिँडेको जमिन तृप्त भएपछि मात्रै बक्स नदी, म जमिन हौ, तिमी मेरो तृष्णा, मेरो भोक हौ, यी सबका बावजुद तिमी मेरो सबथोक हौ। कहिले मार्छौ जिउँदै, कहिले बचाउँछौ डुब्दा, कहिले मार्छौ जिउँदै, कहिले बचाउँछौ डुब्दा, भन्न मन लाग्छ मेरो खुसी हौ, मेरो सुख हौ, म सूर्य हौ, तिमी मेरो किरण हौ, अनि हौ मेरी, म सूर्य हौ, तिमी मेरो किरण हौ, अनि हौ मेरी, छोड्छ भन्दै डराउँछौ छ्या कति डरपोक हौ, छोड्छ भन्दै डराउँछौ छ्या कति डरपोक हौ। रिस हौ, गनगन हौ, घुर्की हौ, नोकझोक हौ, साना दुःखले आर्जेको न प्रेम हौ न प्राप्ति, साना दुःखले आर्जेको न प्रेम हौ न हौ प्राप्ति, इन्द्रदेवलाई हराएर मैले जितेको इन्द्रलोक हौ, इन्द्रदेवलाई हराएर मैले जितेको इन्द्रलोक हौ। रिस हौ, गनगन हौ, घुर्की हौ, नोकझोक हौ, यी सबका बावजुद तिमी मेरो सबथोक हौ, यी सबका बावजुद तिमी मेरो सबथोक हौ। किरण बरालको गजल यहाँहरूको बिचमा वाचन गरिसकेको छु। अबको क्रममा म एउटा होइन तिनवटा मुक्तक वाचन गर्छु है त। मान्छे नै छैन जग्गा जमिन अनि आनाको के काम, एक गेडा अन्न छैन त्यो खाली मानाको के काम। मान्छे नै छैन जग्गा जमिन अनि आनाको के काम, एक गेडा अन्न छैन त्यो खाली मानाको के काम। जिन्दगी त यसरी पनि बर्बाद भइसकेको छ उसको, जिन्दगी त यसरी पनि बर्बाद भइसकेछ उसको। घरको जग नै भत्कियो भने त्यो छानाको के काम, घरको जग नै भत्कियो भने त्यो छानाको के काम। मान्छे नै छैन जग्गा जमिन अनि आनाको के काम, एक गेडा अन्न छैन त्यो खाली मानाको के काम, एक गेडा अन्न छैन त्यो खाली मानाको के काम। अर्को मुक्तक सुबोध चौधरीको रहेको छ। देशका गरिब निमुखा जनतालाई न्याय चाहिन्छ सरकार, कालो बजारी गर्ने भ्रष्टाचारीलाई सजाय चाहिन्छ सरकार। देशका गरिब निमुखा जनतालाई न्याय चाहिन्छ सरकार, कालो बजारी गर्ने भ्रष्टाचारीलाई सजाय चाहिन्छ सरकार। तिम्रा चिप्ला भाषणले जनताको भोक मेटाउँदैन पक्कै, तिम्रा चिप्ला भाषणले जनताको भोक मेटाउँदैन पक्कै, त्यसैले बिन्ती भोक पेट भर्ने उपाय चाहिन्छ सरकार, त्यसैले बिन्ती भोको पेट भर्ने उपाय चाहिन्छ सरकार। देशका गरिब निमुखा जनतालाई न्याय चाहिन्छ सरकार, कालो बजारी गर्ने भ्रष्टाचारीलाई सजाय चाहिन्छ सरकार, कालो बजारी गर्ने भ्रष्टाचारीलाई सजाय चाहिन्छ सरकार। यस्तै अर्को मुक्तक एकदेव असफलको रहेको छ। मिठो खाउँला राम्रो लाउँला सोच्दा सोच्दै, घर परिवार खुसी बनाउँला सोच्दा सोच्दै। मिठो खाउँला राम्रो लाउँला सोच्दा सोच्दै, घर परिवार खुसी बनाउँला सोच्दा सोच्दै। प्रवास जवानी सकिएको पनि पत्तै भएन, प्रवास जवानी सकिएको पनि पत्तै भएन, अब घर फर्क्यौँला रमाउँला सोच्दा सोच्दै, अब घर फर्क्यौँला रमाउँला सोच्दा सोच्दै। मिठो खाउँला राम्रो लाउँला सोच्दा सोच्दै, घर परिवार खुसी बनाउँला सोच्दा सोच्दै, घर परिवार खुसी बनाउँला सोच्दा सोच्दै।
एकदेव असफलको यो मुक्तक रहेको थियो। यहाँहरूको बिचमा मैले तिनवटा मुक्तक वाचन गरेको छु। मोहन कवारको पहिलो मुक्तक रहेको थियो र दोस्रो मुक्तक रहेको थियो सुबोध चौधरी र तेस्रो रहेको थियो एकदेव असफलको। यो तिनवटै मुक्तक यहाँहरूको बिचमा मैले प्रस्तुत गरिसकेको छु। अबको क्रममा भने म कथा वाचन गर्न गइरहेको छु। म त तल्लो बाटो अमेरिका जान्छु यार शीर्षक रहेको छ कथा, बसन्त आचार्यको रहेको छ। सायद यो धेरैको जीवनसँग पनि मेल खान सक्छ। यो एउटा चाहिँ कल्पित भनौँ एउटा रचना गरिएको कथा हो, तर यसले धेरैको जीवनसँग जोडिएको अथवा भनौँ यो कथाको छुट्टै किसिमको एउटा भाष्य छ, छुट्टै किसिमको चाहिँ अर्थ छ, सायद तपाईँहरूले बुझ्नुहुनेछ। र म भने अब सुरु गर्न गइरहेको छु कथा बसन्त आचार्यको। राति अलिबेरसम्म मोबाइल हेरियो। काठमाडौँ आएपछि एक्लो कोठामा के गर्नु, केही काम गर्ने जाँगर पनि लाग्दैन, न त निन्द्रासँग सहजै भेट हुन्छ। अबेरसम्म सुतेर होला, बिहान पनि अबेरसम्म निन्द्राले बाँधेर राख्यो। उठेर मोबाइल हेरेको, म्यासेजले कुरिराखेको रहेछ। ओइ बसन्त, म नेपाल आउँदैछु, भेटौँ है। म्यासेज 6 घन्टा अगाडि आएर कुरिराखेको रहेछ, म्यासेजसँगै प्लेनको टिकट पनि। सुरज मेरो चरम सङ्घर्षका दिनहरूको साथी, मलाई पहिलोपटक काठमाडौँ देखाउने साथी, बियरको स्वाद कस्तो हुन्छ चखाउने साथी, मन दुख्दा ओखती लगाइदिने साथी, अधुरो सङ्गीतमा नाम जोडेर पठाइदिने साथी, भोकै हुँदा पनि पेटभरि खाएको जस्तो आभास दिलाइदिने साथी, अक्सर सङ्घर्षका दिनहरूमा भेटिनुपर्ने सबै खाले गुण बोकेको साथी, जीवनको मेलो सार्नका लागि अनेक सङ्घर्ष गरिरहेका बेला 60को दशक मध्यतिर उसले अचानक एक दिन उदास अनुहार लगाएर भन्यो, म त तल्लो बाटो अमेरिका जान्छु यार। एउटै गोरेटो एउटै गन्तव्य बनाएर हिँडेको साथीले अचानक अमेरिका जाने कुरा मेरो मथिङ्गलमा आधा रेक्टरको भूकम्प गयो। तर परिस्थिति भने प्रतिकूल थियो। जीवन गोलमाल हुँदाहुँदै त्यसलाई एकाकार दिन छाडेर प्रेमको पछाडि लागेर उसले विवाह गरेको थियो। छोरा समेत भइसकेको थियो। मैले एकजनाका लागि मात्रै सोच्दा उसले 3 जनाका लागि सोच्नुपर्ने थियो। उसलाई रोक्नका लागि मसँग कुनै ओखती थिएन। बतास जस्तो भएको उसको मन मेरो भावनाको डोकोमा कहाँ थुन्न सकिन्थ्यो र नेपालमा अनेक काम गर्दा पनि जीवनको मेलो सार्ने आधार नभेटेपछि ऊ निराश भएको थियो। मेरो निराशाका दिनहरूमा के भन्थ्यो भन्थ्यो, मलाई सधैँ आशावादी बनाउँथ्यो। आज आफै ऊ निराश थियो। उसलाई आशावादी बनाउनु र आफै आशावादी बन्नु ठुलो फरक रहेछ। म आफै जिन्दगी अलमलमा काटिरहेको थिएँ। आफै अलमलमा परेको मान्छेको आफूलाई बाटो कसरी देखाउनु, म अलमलमा परे अनि देश छाड्ने सोच्नै सकिनँ। उसले भने सक्यो, मिल्छ भने यतै कतै केही गर, होइन भने ठिकै छ, जिन्दगीमा आफूले चाहेको गरेर हेर, फेरि भोलि यसो गरे भए हुन्थ्यो भनेर पछुताउ नहोस्। मैले अलि डिप्लोमेटिक जवाफ दिएँ। शिशिर यामको एक साथीले म्यासेज गर्यो, धेरै गर्छु भन्ने सोचेको थिएँ, केही गर्न सकिनँ। छोरा र श्रीमतीको अनुहारमा खुसी नदेख्दा मन पोल्छ। म त जसो तसो हाँसेकै हुन्छु। साथी धेरै प्रयास गरे नेपालमा बस्न, सबै प्रयासहरू व्यर्थ भए। मेरो जीवनसँग अब हार र असफलता ठेक्न सक्ने सामर्थ्य छैन। मान्छेको जिन्दगीका अन्तिम 2 विकल्प हुँदा रहेछन्, कि त गर्ने या त मर्ने। यही 2 विकल्पलाई अन्तिम सत्य मानेर म अमेरिका हिँडेँ। मैले त्यो पल म्यासेज पढेँ मात्रै जवाफ लेख्ने शब्द नै फुरेन। अन्ततः मलाई यतै कतै छोडेर उचरा जस्तै उडेर गयो। फ्लाइट राडरमा उसको फ्लाइटलाई फलो गरिरहेको थिएँ। काठमाडौँ ओर्लिने बित्तिकै उसलाई सरप्राइज दिन एयरपोर्ट गएँ। म काठमाडौँ आएको उसलाई थाहै थिएन। 12 वर्षपछि नेपाल आउँदै थियो, तर अमेरिकन भनेर। अब नेपाल बस्दाका हरेक दिनको पैसा तिर्नुपर्ने थियो उसले। लामो समयपछि नेपाल आउँदा पनि उसका लागि कोही पनि उभिएको थिएन। तान्नमा पुगेछु। ओहो, त्यत्रो वर्ष विदेश बसेर पनि यति सानो कुरा किन कमाउन सकेन उसले। मैले अङ्कमालले उसलाई स्वागत गरेँ। 12 वर्षपछिको अङ्कमाल छुट्नै मन नलाग्ने खालको थियो। हातमा सानो सुटकेस मात्र थियो उसको। 12 वर्षपछि नेपाल आउनुको जस्तो कुनै पनि छाँटकाट थिएन उसमा। वर्षौँपछि भएर होला मलाई देख्दा उसले आँसु थाम्न सकेन, आफैलाई थाम्न सकेन। म पनि कसरी थामिनु, बिहे गरेर अन्माउन लागे कि दुलही र उनकी आमाको वियोगको क्षण जस्तो थियो हाम्रो मिलन। साथीलाई विमानस्थलबाट होटलसम्म ल्याएँ। नेपाल टेक्नुको उत्साह र उमङ्ग केही पनि थिएन। कहिलेकाहीँ मात्रै पिउने साथी पुरै पियक्खड भएको रहेछ। उसको जिन्दगीको यो आदतलाई मैले प्रतिकार गरिनँ। धराहरालाई भूकम्पले भुइँतले बनाएको थियो। त्यही टुक्रो धराहरूलाई छोपेर राखेको दृश्यलाई क्यामेरामा कैद गर्नेहरूको भिडभाड बाक्लै थियो।
टिकट काउन्टरमा दसैँको टिकट बुकिङ गर्नेहरूको लाइनले टेलिकमको कार्यालय छुनुछुन आँटेको थियो। असोजले स्वागत गरिसक्दा पनि आकाश रुन छोडेको थिएन। धेरै पछि विदेशबाट आएको श्रीमानलाई भेटेपछिको उत्साहमा श्रीमतीहरूका प्रेमिल अनुहारहरू सडकभरि पुखिएका थिए। मान्छेले एउटा सानो मिठो पल भेटेपछि वर्षौँको दुःख र वियोग भुल्दो रहेछ। श्रीमानहरू पनि जीवनका अत्यास लाग्दा सारा पलहरू भुलेर जीवन खोजिरहेका थिए। आहा, कति सुन्दर जोडीहरूले सुन्दर बनाएका थिए सुन्दरालाई। अनेकानेक दृश्यहरूको इन्द्रिणी जस्तो छ सुन्दरा। यही इन्द्रिणीमा जीवनको सबै रङ गुमाए जस्तो गरेको थियो सुरजले। अमेरिका रहँदा कहिल्यै दुःख पोखेन, कहिल्यै घाउ देखाएन। हुन त म्यासेन्जरमा मुटुको घाउ कसरी देखियो? कुराको मेलो खोल्नुपर्ने थियो मैले। उसको जीवनको एक एक घटना सुन्न मन थियो। संसारका लागि सपनाको देशमा मेरो साथीले सपना हराएको कथा सुन्नु थियो। आवाज हराए जसरी ऊ मौन थियो। मलाई मौन मान्छेहरू पढ्न आउँदैन थियो। बर्दिया सेकुवा कर्नरमा दुईवटा बियर घुटकाएपछि उसले कहानी सुरु गर्यो। अमेरिका जाँदा छोरा सानो थियो। आँखा र मनमा एकै पटक दौडन्थ्यो। जीवनमा केही पनि सहारा नभएपछि मैले जीवन नै सकिए पनि केही छैन भनेर तल्लो बाटो रोजे। विभिन्न ठाउँमा गरेर करिब एक वर्षको जेल जीवन बिताए। सबैको सपनाको देश अमेरिका पुगे। दिनरात काम गरे, पैसा हात पर्दा श्रीमती र छोराको अनुहार याद आउँथ्यो। बाँकी नै नराखी पठाउँथे पनि। अलमल भएको जीवनले बाटो भेटेको थियो, मनले केही गर्ने आँट भेटेको थियो। वर्षौँपछि छोरा र श्रीमतीको अनुहारले खुसी भेटेको थियो। जीवनका 5 वर्ष परिवारबाट अलग रहेर, साथीबाट अलग रहेर, बा आमाबाट अलग रहेर, देश अनि गाउँबाट अलग रहेर मैले बिताए। आफ्नाहरूबाट अलग रहेर बाँच्नु आफैबाट अलग रहेर बाँच्नु जस्तो रहेछ। म 5 वर्ष आफैबाट अलग रहेर बाँचे, एक्लो भएर बाँचे। नियतिको चर्खा कहिले काहीँ सुल्टो घुम्दो रहेछ। मेरो 5 वर्षको सङ्घर्ष पश्चात श्रीमती र छोराको अमेरिका आउने कानुनी प्रक्रिया पुरा भयो। मैले जीवनबाट खुइलिसकेको खुसीको रङ पनि उज्यालो भएर आयो। मैले जीवनमा चाहेको सबै कुरा पुरा हुँदै थियो। अमेरिका जस्तो देशको नागरिक भएको थिएँ। घर थियो, गाडी थियो, गतिलो काम थियो अनि परिवारसँग अमेरिका आउँदै थियो। सुरजको बोलीको आरोह एकाएक रोकियो। आवाजमा केही दुःख मिसाएर बोल्यो, श्रीमती नेपाल हुँदाका अनेक करतुत मलाई मोबाइलबाट आइरहन्थ्यो। अमेरिका आएपछि पनि सब ठिकठाक बनाउँछु जस्तो लाग्थ्यो। नेपाल हुँदा उसले गरेका सबै कुराहरू मोबाइलबाट मात्रै होइन, दिमाग र दिलबाट पनि डिलिट गरिदिएँ। मलाई नयाँ ठाउँमा नयाँ तरिकाले घर बसाउनु थियो। आहा, मैले 5 वर्षमै मेरो जिन्दगीलाई कति सुन्दर बनाएँ, आफैलाई ईर्ष्या लाग्ने बनाएँ। तर खुसी भन्नु शीतको थोपा जस्तो भयो, किटलीको बाफ जस्तो भयो। 5 वर्ष लगाएर बनाएको घर बिना भूकम्प अवशेष नरहने गरी भत्कियो। अमेरिका आएको केही दिनमै श्रीमतीको सोच बदलियो। जसका लागि 5 वर्ष कठिन रूपले काटे, त्यही नै बदलिएपछि मलाई जीवनप्रतिको मोह नै हरायो। एक साँझ छोरा सुतिसकेको थियो, श्रीमती कामबाट आउन बाँकी थियो। खाना पकाएर यसो छतमा बसेर बत्ती निभाएर श्रीमतीको प्रतीक्षा गर्दै बियर खाइरहेको थिएँ। घर अगाडि एउटा गाडी रोकियो। गाडीबाट श्रीमती झरी, सँगसँगै अन्जान युवक पनि झर्यो। उनीहरूले एकअर्कालाई आलिङ्गन गरेर ओठमा चुम्बन गरेर छुट्टिए। मैले खाएको बियर र अलिअलि जम्मा भएको खुसी एकैपटक खुसी हो। ट्याक्सी ड्राइभर हो, धेरैसँग गर्ने होइन, आफ्नो काम गर्ने, श्रीमतीको जवाफले थप मन बिथोलियो। काममा जान मन लागेन, तर परदेशमा मनको के अर्थ थियो र? फेरि दैनिक सहज तरिकाले चल्न थाल्यो। मैले सानातिना घटनालाई वास्ता गर्न छाडिदिएँ। काममा हुँदा मलाई श्रीमतीको खासै फोन आउँदैन थियो। भर्खर ड्युटी पुगेको थिएँ, एक दिन अचानक फोन आयो। हजुर, राम्रोसँग पुगेछु। श्रीमतीको यति मायालु आवाज मैले बिहेको दिन पनि सुनेको थिइनँ। मनि फुरुङ्ग भएर आयो। पुगेर पनि काममा लागिसकेका लु, मान्छेको जीवनमा खुसी हुनका लागि चाहिने कुरा नै त्यही मिठो बोली वचन त रहेछ। आज कति बजे सकिन्छ हजुरको काम? उनलाई थाहा पनि थियो, तैपनि सोधेपछि भन्नै पर्यो। 7 बजे सकिन्छ ल, अनि आइहाल्छु नि, उनले भनिन्। ल ल, आज बाहिर खाना खान जाने ल। मैले नाइ भन्ने कुरै थिएन। वर्षौँपछि जीवनमा बहार आएको थियो, खुसीले पर्दा उठाएको थियो, मनले मायाको आवाज पाएको थियो, आँखामा पिरती झुलेको थियो, जीवनले शिशिर गुमाएको थियो। कहानी ब्रेक भयो। उसलाई रक्सीले जितेछ या त आफ्नै कहानीको भारले थिचेछ, बोली फुट्न नसक्ने भयो। मैले थप भन्न पनि लगाइनँ। मलाई उसको कथा यत्तिकै ब्रेक लागे हुन्थ्यो जस्तो लाग्यो। मलाई लाग्नुले उसको जीवनको भोगाईलाई कसरी बदल्न सक्थ्यो र? कथा बगेर उसले जिन्दगी बाँचिसकेको थियो। रक्सीले धेरै गलाएछ, पाइला नै लर्खराए। मैले सहारा दिएर कोठासम्म लगे, जुत्ता खोलिदिएँ, सिरक ओढाइदिएँ। साथी मस्तसँग सुत्यो। यो सायद कहानी जहाँसम्म बनेको थियो त्यहीसम्म टुङ्गिए हुन्थ्यो जस्तो उसलाई पनि लागेको थियो क्यार।
साथीले नसाले सबै भुलाएको थियो, तर मलाई साथीको कुराले धेरै कुरा सम्झाएको थियो। निन्द्रा पटक्कै आँखामा आएको थिएन, मोबाइलमा आँखा दौडिरहेका थिए। म्यासेजमा भाउजूलाई अनलाइनमा देखेँ। नेपाल हुँदा कहिलेकाहीँ उहाँसँग कुरा हुन्थ्यो, तर अमेरिका गएपछि भने सबै बन्द भएको थियो। तैपनि एकतर्फी मात्रै कहानीले वास्तविकता थाहा हुँदैन, वास्तविकताको नजिक पुग्ने हेतुले मैले नै कुराकानीको श्रृङ्खला अगाडि बढाएँ। भाउजू के छ, सन्चै हुनुहुन्छ, काम कस्तो हुँदैछ? मेरो म्यासेज कुरे जसरी नै उहाँले तत्काल जवाफ फर्काउनु भयो। ठिकै छ, सबै राम्रो चलेको छ। सामान्य औपचारिकता पश्चात मैले कुराकानीको मेलो खोले, उहाँले पनि फर्काउनु भयो। सविस्तार उहाँका कतिपय कुरा साथीले मलाई भनिसकेको थियो। मैले साथीले जहाँ अडिएको थियो त्यहीँबाट मात्रै ध्यानपूर्वक सुने। भाउजूले लेख्दै गइन्, जीवनको खास आवश्यकता के हो भन्ने बारेमा अहिले पनि हामी भ्रममा बाँचिरहेका छौँ। केही दिन मात्र घरबाट बाहिर हुँदा युवती चाहिने श्रीमानले किन श्रीमतीलाई पनि सोही आवश्यकता हुन्छ भन्ने कुराको मनन गर्न सक्दैनन्। हामीले जीवनमा आवश्यकताको वैज्ञानिक पहिचान गर्न सकेनौँ भने सारा जीवन निरर्थक हुन्छ। मैले पनि मेरो जीवनबाट निरर्थक हुनबाट जोगाएको हुँ। विदेश गएर श्रीमतीलाई 2-4 पैसा पठाउँदैमा के श्रीमानको जिम्मेवारी पुरा हुन्छ त? परिवार भनेको के हो? जब सँगै बस्न सकिँदैन भने त्यो परिवारको के काम? पैसाको अभाव तपाईँलाई पनि थियो नि बाबु, तर तपाईँले कतै जानु भएन, किनभने तपाईँलाई थाहा थियो परिवारको आवश्यकताको सूचीमा मैले पैसा मात्रै हुँदैन भनेर। जीवनको सबैभन्दा प्रिय मान्छेसँग 5 वर्षसम्म अलग बस्नुको अभाव पैसाले पुरा गर्छ। मसँग न त भाउजूले सोधेका प्रश्नका जवाफ थिए, न त साथीले सोधेका नै, तर पनि उनीहरूको कुरामा मौन भएर एकहोरो सुनिरहेको थिएँ। जीवनका 5 वर्ष 7 दिने सहयात्रीको अभावमा व्यतीत गरेपछि अमेरिका आउँदा मेरा खुसीहरू हामी चढेको जेट जस्तै माथि माथि उडेका थिए। हाम्रो छोरा कति खुसी थियो। अमेरिका आउँदा मलाई लाग्थ्यो वियोग र विरहले मेरो जीवनबाट राजीनामा दिएका छन्, अब खुसी र मिलनको पोस्टिङ हुनेछ। आँसुहरू आँखाको सङ्ग्रहालयमा जानेछन्, रातहरू यादमा अलिना बन्नेछन्, तर म गलत रहेछु। तपाईँले थाहा छ, जीवनमा आत्महत्या गर्न नसकेपछि अविचलित मनस्तिष्कबाट मैले कस्ता कस्ता कदम उठाएँ। घरमा पुरुष हुँदाहुँदै परपुरुषसँग महिला किन लाग्छन्, यो प्रश्नको खोजी किन गर्दैन समाज, जहाँ पनि महिला नै दोषी। श्रीमानकै सामुन्ने परपुरुषसँग आलिङ्गनमा टाँसिएपछि श्रीमानले बुझ्नु पर्दैन श्रीमतीले के खोजेको छ भनेर? केवल घन्टा हानेर बैङ्कमा पैसा थुपार्दैमा परिवार खुसी हुन्छन्? मेरो समय हुँदा श्रीमानको समय नहुने, श्रीमानको समय हुँदा मेरो नहुने, यस्तो पनि जीवन हुन्छ? जीवन यन्त्र त होइन नि जसरी पनि चलिरहने। तपाईँ बुहारी नानीसँग 1 हप्ता अलग भएको कल्पना गर्न सक्नुहुन्छ? घरमा हुँदा 1 रातसँगै नसुतेको कल्पना गर्न सक्नुहुन्छ? मैले सँगै हुँदा पनि कति रात एक्लै काटेँ, हिसाब गर्नका लागि तपाईँसँग क्यालकुलेटर चाहिन्छ। म दोधारमा चेपिएको थिएँ, मसँग को सही को गलत छुट्याउन सक्ने कसै थिएन। साथी जिन्दगीलाई पुरापुर भुलेर मस्त निन्द्रामा थियो, जीवनको सबैभन्दा सुन्दर आनन्दमा लिन थियो। निन्द्राको जस्तै आनन्दको महसुस गर्न त होला मान्छेले जीवनलाई सक्ने। खैर, म भने भाउजूकै कुरा पढिरहेको थिएँ। एक दिन मैले श्रीमानलाई 1 साताको लागि काम नगरौँ, आखिर पैसा पुगिहाल्छ, कतै जीवनका सुन्दर पलहरू खोज्न जाउँ भनेर प्रस्ताव गरेँ। मेरो त्यो प्रस्ताव पहिलोपटक नै नकार्नु भयो। मन दुख्यो, जीवन दुख्यो, मैले गर्ने प्रेम दुख्यो। सोचेँ अब मेरो बाटो अलग हुनुपर्दछ। संसारको सबैभन्दा सुन्दर देश भनेर होइन म अमेरिका आएको, म त संसारमा मलाई सबैभन्दा माया गर्ने मान्छे बस्ने देश भनेर आएको थिएँ। माया गर्ने मान्छेको माया पैसामा अडिएको थियो। म डिप्रेस हुँदै जाँदा एक दिन प्रण गरेँ अब अलग हुनैपर्छ। ऊ नभएको मौकामा मैले आवश्यक सामान लिएर अलग भएँ, उसँग कहिल्यै सम्पर्क पनि नहोस् भनेर। सबै कुरामा ब्लक गरेँ, सँगै बसेर मायाको अपेक्षा हुँदो रहेछ। म एक्लो बसेँ, एक्लै हुँदा मायाको अपेक्षा पनि भएन, अपेक्षा नभए मन पनि दुखेन, मेरो एक्लो जीवन बितेको छ। आँखा निन्द्राले झ्याप्प झ्याप्प भएका थिए। भाउजू साह्रै रात पऱ्यो, यता म सुत्छु है, भोलि कुरा गरौँला। उताको जवाफ नकुरेर मैले वाइफाई अफ गरेँ। यहाँहरूको बिचमा मैले वाचन गरेँ, म तल्लो बाटो अमेरिका जान्छु यार। एकदमै मार्मिक र यथार्थपरक कथा रहेको थियो वसन्त आचार्यको, सायद यहाँहरूलाई मन पर्यो होला। तपाईँहरूले सुनिरहनु भएको छ भीमा दशम 110.9 MHz कार्यक्रम साहित्य सम्वेक। साहित्य सम्वेकको आजको 36 श्रृङ्खलामा हामी रहेका छौँ। म कार्यक्रम प्रस्तुता रहेको छु अमृत श्रेष्ठ। तपाईँले हामीलाई भीमा दशम 110.9 MHz सँगसँगै भीमा दशमको आधिकारिक फेसबुक पेज मार्फत र अमृत श्रेष्ठ नेवा नाम गरेको युट्युब च्यानलबाट एकैसाथ सुन्न सक्नुहुनेछ। तपाईँले युट्युबमा आफ्नो पाएको पर्ने समय पनि हाम्रा हरेक श्रृङ्खलाहरूलाई सुन्न सक्नुहुनेछ। र कार्यक्रमको पनि हामी लगभग अन्त्यतिर आइसकेका छौँ।
यतिन्जेलसम्म यहाँहरूको बिचमा रहेर विभिन्न किसिमका साहित्यिक कोसेलीहरू पस्किएँ मैले, र यहाँहरूले निरन्तर सुनेर साथ दिनुभयो र माया गरिदिनुभयो, त्यसका लागि म हृदयदेखि नै सम्पूर्ण श्रोतागणहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। यदि तपाईँले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने र युट्युबबाट पनि हेर्दै हुनुहुन्छ भने कृपया अमृत श्रेष्ठ नेवा नाम गरेको मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिन नभुल्नुहोला। साथसाथै कस्तो लाग्छ कार्यक्रम, सल्लाह सुझाव तथा प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै जाँदा जाँदै म एउटा छोटो कविता वाचन गर्दै अर्को श्रृङ्खलासम्मको लागि बिदा हुने अनुमति चाहन्छु। र कविता रहेको छ नास त्रिषितको, यो छोटो कविता वाचन गर्दै म बिदा हुन्छु। हवस्, नमस्ते, शुभरात्रि। बिछोडको त्यो अप्रिय दुर्घटनापछि जब तिमी कसैको अँध्यारो आकाशमा घाम सरह उदाउँदै थियौ प्रिय, त्यति बेला मेरो मनमा सन्नाटा छाइरहेको थियो अनि बिस्तारै बिलाउँदै थिएँ म अन्धकारभित्र। हवस्, नमस्ते, शुभरात्री।